हार्दिक निमंत्रणा, हार्दिक निमंत्रणा, हार्दिक निमंत्रणा। यही मिति 2079 साल चैत्र महीना को 15 र 16 गते चैत्र दशैं को अवसर पारेर श्रद्धेय गुरु हरि बोहराज्यू को मुखारविन्दबाट विशेष भक्तिमय संगीत का साथ सत्संग प्रवचन हुनुका साथै विभिन्न रोगहरुको उपचार समेत हुने भएकोले सम्पूर्ण भक्तजनहरुलाई हार्दिक निमन्त्रणा गर्दछौं, हार्दिक निमन्त्रणा गर्दछौं। आयोजक रामेछाप कल्याणकारी संघ, रामेछाप कल्याणकारी संघ। स्थान बुढानीलकण्ठ नगरपालिका 13 चुनीखेल। जय होस टीवी को कार्यालय कपन काठमाडौं। संपर्क नंबर 98 44 21 24 35 र 98 69 01 49 44। कार्यक्रम जय होस टीवी बाट प्रत्यक्ष प्रसारण हुने छ, कार्यक्रम जय होस टीवी बाट प्रत्यक्ष प्रसारण हुने छ। रक्षा गर भगवती काली, हजुरकै मन्दिर आइपुगे हाम खाली। भगवानको प्यारो भक्तजन यतातत्र सर्वत्र रहनु भएको छ, जय होस् टेलिभिजनको पर्खाइमा रहनु भएको छ, नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। यतातत्र सर्वत्र रहनु भएको छ, आजको विषयवस्तु अत्यधिक महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु म आइसकेको छु। किन भन्दाखेरि 2079 सालको हो चैत महिनाको 15 गते र 16 गते विशेष जय होस् टिभीको कार्यालयमा नवदुर्गा देवी भगवती कालीको पावन अवसरमा, किनकि चैते दशैँको शुभ अवसर पारेर विभिन्न दुःख कष्ट पीडालाई दूर गर्नका निमित्त कार्यमा सफलता प्राप्त होस्, होइन आँटेको कुरा पुगोस्, चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, कार्यमा सफलता प्राप्त होस्, स्वयं भगवती काली पनि सदा सर्वदा विराजित रहन् भनेर तपाईँ र तपाईँको परिवारको नाममा अखण्ड दियो बालेर 9 दिनसम्म जय होस्टिभीको कार्यालयमा झिलिमिलीका साथ, जय होस्टिभीको कार्यालयमा भगवती मन्दिरको कार्यालयमा सजी सजाऊ झकी झकौसका साथ हामीले चाहिँ दियो बालेर अखण्ड दियो चण्डी पाठ किताबलाई चाहिँ तान्त्रिक विधिबाट चाहिँ के गरेका छौँ, मन्त्र सिद्धि गरेका छौँ। हो भगवानको प्यारो भक्तजन, आजको विषयवस्तु के रहेको छ भन्दाखेरि, धेरैले भन्नुहुन्छ घरमा गुरुदेव सह भएन, धेरैले भन्नुहुन्छ गुरुदेव आर्थिक अवस्था कारोबार लेनदेनको कारोबार कमाइ धेरै हुन्छ तर घर चाहिँ पैसा कहाँ जान्छ सह नै हुँदैन, धेरैको भनाइ यही छ। अब सह कसरी गराउने, नवदुर्गा देवी भगवती कालीको पावन अवसरमा के हो त तपाईँलाई पैसाको सह हुने अचुक एक उपाय बताउँछु। यो उपाय जय होस्टिभीको कार्यालयबाट हामी वितरण गर्नेछौँ, तर हजुरले भिडियो सुरुदेखि अन्तिमसम्म स्क्रिन नगरिकन हेरिबक्सेला लाइक कमेन्ट शेयर सब्सक्राइबको कमी कति पनि नहोस्। नवदुर्गा देवी भगवती काली स्वयं तपाईँको घरमा विराजित रहनुहुनेछ। कति सेयर गर्नुभयो हाम्रो जय होस्टिभीको कार्यालयमा आएर, हजुरले प्रत्यक्ष भन्नुहोला, हाम्रो भिडियो नछुट्याइकन हेर्ने जय होस्टिभीको फ्यान तपाईँको को हुनुहुन्छ, कृपया हाम्रो कार्यालयमा आएर तपाईँले दर्शाउनका लागि म अनुरोध गर्दछु। अब लागि सिधै विषयवस्तुमा, आर्थिक अवस्थाको कारोबार यानि कि पैसाको कारोबार, बिहान उठ्ने बित्तिकै हामीले शुद्धतामा रहन्छौँ, ब्रह्मचार्यमा रहन्छौँ, नुहाइ धुवाइ गरिसकेपछि महालक्ष्मी सरस्वती भगवती आफ्नो नित्य पूजा गर्छौँ र गरिसकेपछि स्वयं भगवती कालीलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रार्थना गर्नुपर्छ र तपाईँले गर्नुपर्ने नियम के हुन् र जय होस्टिभीको कार्यालयबाट दिने सामान के हो म त्यो बताउँछु। हजुरले पैसा दिँदाखेरि जहिले पनि दाहिने हातले पैसा नदिनुहोला, दिँदाखेरि देब्रे हातले दिएर दाहिने हात टच गरेर देब्रे हातले दिनुहोला, पैसा दिँदाखेरि एउटा दाहिने हातले दिनुहोला। कतिको ग्रह गोचर के गर्नु भने, श्रीमान् र श्रीमतीको ग्रह गोचरको भागले गर्दाखेरि पनि कोही कोही श्रीमतीले दिँदाखेरि फाप हुन्छ भने कोही कोही श्रीमानले दिँदाखेरि फाप हुन्छ। आर्थिक अवस्थाको कारोबार कसले गर्दाखेरि राम्रो हुन्छ गुरुदेव भनेर श्रीमान् र श्रीमतीको जन्म कुण्डली लगाएर नजिकका गुरुदेवसँग हेराउनुहोस् र गुरुदेवले के परामर्श दिनुहुन्छ अनि तपाईँ त्यही अनुसारको सल्लाह गर्नुहोस्। यसको अर्थ यो हो कि कसैले श्रीमानले पैसा दिँदाखेरि आउँदैन धन भने, कसैले श्रीमतीले दिँदाखेरि धन आउँदैन, कसैले दिएको धन तुरुन्तै फिर्ता आउने ग्रह हुन्छ अथवा त्यो हात अलिकति तपाईँको हल्का हुन्छ, कसैको हात गरम हुन्छ, त्यो जन्म कुण्डली तपाईँको चिन्ह हेरेपछि थाहा पाइन्छ र जसको नामबाट आर्थिक अवस्था लेनदेनको काम बन्छ उहाँको नाम मात्रै बाह्र गर्नुहोला।
यदि तपाईँले अहिलेसम्म त्यो नजानेर गरेको गल्ती कारणले पनि दिएको पैसा नआउने होइन झगडा हुने आफन्तले पनि तपाईँलाई साथ र सहयोग नगर्ने गरेको काममा पनि बिचमा अवरोध र बाधा हुने र दिने बेलामा चाहिँ अत्याधिकै म्याउ म्याउ गर्ने लिने बेलामा साह्रै गाह्रो हुने यदि छ यो धेरैमा हुन्छ त्यसलाई चाहिँ जन्मकुण्डको चिन्ह टिपन लगाएर आएर त्यही अनुसारको कारोबार गर्नुहोला। दोस्रो नम्बरमा पूजा गरेको ठाउँमा बिहान चाहिँ तपाईँले लक्ष्मी यानि कि पैसा राख्ने घरमा दैनिक पूजा गर्नुहोला होइन। अब दैनिक पूजा गर्नको लागि सह गर्नको लागि हुनका लागि आर्थिक अवस्थाको कारोबार हुनको लागि एक रुपियाँ सिक्का पैसा एउटा सुपारी हुन्छ। एक रुपियाँ सिक्का पैसा र एक एउटा सुपारी अति महत्त्वपूर्ण हुन्छ। यो दृश्य म तपाईँ सामु देखाउने छु। नौ दिनसम्म बत्ती अखण्ड बत्ती बलेको छ, नौ दिनसम्म यहाँ मन्त्रहरू गुन्जेका छन्, नौ दिनसम्म भगवती कालीको पाठ भएको छ, नौ दिनसम्म गुरुहरूका वेदका मन्त्र यहाँ गुन्जेका छन्। तान्त्रिक विधि अनि वैदिक विधिबाट चाहिँ के भएको छ, सिद्ध भएको छ। जुन सामान तपाईँले पाउनुहुन्छ महानवमीको दिन 2079 साल चैत महिनाको 16 गतिका दिन जयअष्टीको कार्यालयबाट वितरण हुँदैछ। यसका लागि एक सुक्का पैसा पर्दैन। हजुरले यो लगेर तपाईँको घरमा राख्ने हो, सिक्का पैसा पनि तपाईँको घरमा राख्ने, त्यो सुपारी पनि तपाईँको घरमा राख्ने, जहाँ तपाईँको व्यापार गर्नुहुन्छ, जहाँ तपाईँको घरमा चाहिँ यानि कि धेरै पैसा राख्नुहुन्छ अथवा धेरै पैसाको कारोबार जहाँ हुन्छ, जुन तपाईँको चाहिँ पैसा राख्ने घर र दिगो यानि कि पुरानो टिकाउ खालको घर जुन छ त्यो घरमा राख्ने अनि त्यहाँ पैसा राख्ने। बिहान र बेलुका तपाईँले त्यो घरमा धुप बालेर घुमाउने। हे भगवती काली, हे महालक्ष्मी, मेरो कार्यमा सफलता प्राप्त होस् भनेर बिहान बेलुका त्यो सुपारीमा र त्यो सिक्का पैसामा धुप बालेर घुमाउने। त्यो एक वर्षसम्मलाई त्यसले काम गर्छ। यसले नेगेटिभ भाइब्रेसन हटाउँछ, नजर हटाउँछ र कुनै पनि लागु लगन छन् त्यहाँ तपाईँको छेदभेद छन् र त्यहाँ तपाईँको कुनै पनि कार्य सफलता छैन, बिचमा अवरोध र बाधा परेको छ, कसैको चाहिँ नजर लागेको छ, कसैको चाहिँ रिस डाहा छ, कसैको चाहिँ तपाईँको चाहिँ कुनै पनि लागु लगन छेदभेद तुनामुना केही छन् भने पनि हटाउँछ। र अर्को कुरा तपाईँले नियम गर्नुपर्ने कुरा के हो त भन्दाखेरि पैसालाई कहिले पनि थुक लाएर गर्नु हुँदैन, त्यहाँ सह हुँदैन। कार्यमा बिचमा अवरोध र बाधा हुन्छ, कार्यमा तपाईँको भएको धन पनि तपाईँको नष्ट भएर जान्छ, सह कहिले पनि हुँदैन। पैसालाई थोरै तपाईँको एउटा चाहिँ तल पेपरमा अथवा कुनै पनि एउटा बट्टामा अथवा एउटा केहीमा के राख्ने त पानी राख्ने, पानीमा चोबेर पैसा गर्ने। तिन नम्बरमा गएर के गर्ने भन्दाखेरि जब पैसा गर्दाखेरि राजाको टाउको अथवा हिमाल भएको जुन चिज छ त्यो चिजलाई आफ्नो टाउकोतिर फर्काएर गर्ने, यानि कि आफूतिर फर्काएर चाहिँ यसरी पैसा गर्ने भएको छ होला होइन। राजाको टाउको छ अथवा हिमाल छ के छ के को चिन्ह छ त्यो चिन्ह भएको कुरा चाहिँ आफूतिर फर्काएर गर्दाखेरि पैसामा सह हुन्छ। अर्को कुरा सन्ध्याकालको बेलामा कसैलाई पनि पैसा नदिनु होला, किनकि दिनै परो आपतै परो विपद परो भइतप्पिएका अवस्थामा चाहिँ कुनै पनि बाबु नानीको हातबाट देऊ भन्नुहोला। घरको मूल मान्छेले सन्ध्याकालमा किनकि साँझ परेर बाली बत्ती बालिसकेपछि पैसा नदिनु होला। आपत र विपद परेको अन्तिम घडीमा चाहिँ आफन्तजनलाई अथवा कुनै मान्छेलाई चाहिँ ल दिनु भनेर चाहिँ दिनुहोला, साना बाबु नानीलाई अडाउनु होला, हजुरको हातले चाहिँ झुक्किएर पनि पैसा नदिनु होला। यहाँ सह हुँदैन। कार्यमा बाधा अवरोध सोचे आँटे चिताएको कुरा पुग्दैन, बाधा अवरोध हुन्छ, धनको नष्ट हुन्छ। अर्को कुरा तपाईँले तपाईँको लागि ज्योतिष गुरुमा गएर हेराउँदाखेरि लक्की बार कुन हो र तपाईँलाई चाहिँ घातक बार कुन हो। शनिबार घातक बार छ भने झुक्किएर पनि पैसा नदिनु होला, मङ्गलबार तपाईँलाई घातक बार छ भने झुक्किएर पनि पैसा नदिनु होला। तपाईँको जन्म कुण्डली अनुसार सह हुने बार कुन हो, घातक बार कुन हो, यो चाहिँ आफ्नो जन्म कुण्डली लगाएर नजिकका गुरुदेवहरूलाई सोधेर तपाईँको घातकको बारको दिन आर्थिक अवस्थाको कारोबार नगर्नुहोस्। र यदि तपाईँलाई आर्थिक अवस्थाको कारोबार गर्नै पर्यो होइन, अब के गर्ने भन्दाखेरि कुनै पनि बाबु नानीलाई अथवा आफन्तजनलाई ती साना बाबु नानीहरूलाई चाहिँ दिन लाउनु, काम चलाउन लाउनु, तर हजुरको हातले झुकेर पनि पैसा नदिनु, त्यहाँ सह हुँदैन। कार्यमा बाधा अवरोध हुन्छ, सोचे आँठे चिताएको कुरा पुग्दैन भगवान्का प्यारो भक्तजन। आर्थिक अवस्थाको कारोबार किन तपाईँको चाहिँ सह धनको सह हुँदैन भन्दाखेरि पैसा राख्ने ठाउँमा कहिले पनि खाली राख्न हुँदैन, धेरै थोरै भए पनि पैसा राखिरहनु पनि हुन्छ। आपत र विपद परेको बेलामा पनि पैसा राख्ने घर कहिले पनि खाली नराख्नु होला र त्यो घरमा थोरै धेरै भए पनि पैसा राखिरहनु होला। र जुन घरमा तपाईँले पैसा राख्नुभएको छ बिहान नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि त्यहाँ महालक्ष्मी महासरस्वती महाभगवती सम्झेर के गर्नु त धुप बाली बक्सेला। अनि त्यहाँबाट चाहिँ जुन तपाईँको घर
धूप बाँधेर घुमाएर मात्रै त्यो धूपलाई चोखो ठाउँमा लगाएर राख्नुहोस्। र यदि तपाईँको सम्भव छ भने फुल अक्षता धूप जौतिल होइन फुलको थुङ्गो के हुन्छ बिहान नित्य पूजा गर्दाखेरि पैसालाई पुज्नु होला, लक्ष्मी भगवान् सम्झेर पुज्नु होला, र बेलुका सन्ध्याकालमा दियो बाल्दाखेरि पनि धूप बालेर घुमाइदिनु होला। र अर्को कुरा, जब हजुरले आर्थिक अवस्थाको कारोबार गर्नुहुन्छ, पैसाको कारोबार गर्नुहुन्छ होइन, र तपाईँको चाहिँ सन्ध्याकालमा जुन पैसा छ पैसाको घर राख्ने ठाउँमा चाहिँ शुद्ध सफा त्यहाँ तल रातो कपडा राख्ने, रातो कपडामाथि चण्डीको किताब हुन्छ, हामी यहाँ दिँदैछौँ चण्डीको किताब राख्ने, चण्डीको किताबमाथि तपाईँको सुपारी अनि पैसो राख्ने, अनि त्यहाँबाट बिहान बेलुका चाहिँ धुपधुवा गरिसकेपछि त्यसलाई के गर्ने घरलाई बन्द गरिदिने। यति लेडिज मान्छे हुनुहुन्छ भने तपाईँले मैनरी हुनुभयो भने त्यो चण्डीको किताबलाई छुन पाइएन, र तपाईँको जुठो र सुतक पऱ्यो भने चण्डीको किताब छुन पाइएन। अब गुरुदेव, हामीले पैसा त्यहीँ राख्छौँ सधैँभरि, अब पूजा त्यहीँ गर्छौँ, अब के गर्ने भन्नु होला। अब 5 दिनसम्म 11 दिनसम्म 12 दिनसम्म यदि तपाईँको त्यो घरमा चण्डीको किताब छ, सुपारी छ, पैसा छ भने हजुरले के गर्ने भन्दाखेरि त्यहाँ पैसा नराख्ने, 11-12 दिनका लागि अथवा चाहिँ 5 दिनको लागि छुट्टै पैसा राखेर अरू कारोबार गर्ने, तर किताब भएको ठाउँमा र तपाईँको सुपारी भएको ठाउँमा पैसा नराख्ने, 11-12 दिनसम्म त्यसलाई खुल्लै छोडिदिने, त्यत्तिकै बन्द गरिदिने, 11-12 दिन अथवा 5 दिन के हो त्यो चुकिसकेपछि अनि के गर्ने जौतिल पानी गहुँत पानी अर्पण गर्ने, थोरै किताब भित्र होइन अनि त्यहाँबाट आफू शुद्ध भएर आफूले पनि जौतिल पानी अर्पण गरेर बल्ल के गर्ने त पूजापाठ गर्ने हो। अब हजुरले यो काम गर्नुभयो, बिहान बेलुका नित्य पूजा गर्दाखेरि पनि तपाईँले चाहिँ सन्ध्याकालमा बत्ती बाल्दाखेरि पनि धुप गर्नुभयो, अनि तपाईँले चाहिँ यो हामीले दिएको साधना गरेको चाहिँ तान्त्रिक विधिबाट साधना गरेको चाहिँ सुपारी पैसो चण्डीको किताब लगाएर घरमा राख्नुभयो, बिहान बेलुका तपाईँले चाहिँ त्यो घरमा विशेष गरेर पूजापाठ गर्नुभयो भने के हुन्छ त भन्दाखेरि कार्यमा सफलता प्राप्त हुन्छ, आर्य चिताएको कुरा पुग्छ, धनको सह हुन्छ। धनको सह हुनको अर्थ आफूले पनि जोगाउनु पर्यो, अलिकति आर्थिक अवस्था कहाँ दिनुपर्ने हो कहाँ दिनु नपर्ने हो र कुन अति आवश्यक कुरा हो कुन चाहिँ तपाईँको आवश्यक कुरा होइन, आवश्यक कुरामा चाहिँ तपाईँको खर्च गर्नुपर्छ, भगवान्को बत्ती बाल्नको लागि पैसा खर्च गर्नुपर्छ होइन, बाबु नानीका चाहिँ स्कुलका लागि पैसा खर्च गर्नुपर्छ, अन्य ठाउँमा चाहिँ धेरै पैसा खर्च गर्नु हुँदैन, र हामीले थोरै खाएर पनि अरू बाँच्छन् भने भगवान्को प्यारा भक्त झन् अरूलाई बचाउनुपर्छ। पैसा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो, पैसा बिना केही पनि चल्दैन भन्ने भनाइ छ, तर पैसा एउटा साधन हो, हामीले पैसा कमाएको हो, पैसाले हामीलाई कमाएको होइन, हिजो हामी त्यत्तिकै जन्मेका थियौँ, हामीले सङ्घर्ष गरेर पैसा कमाएको हो। सबभन्दा ठुलो कुरो नाम हो, धर्म हो, इज्जत हो, यो इज्जत धर्मलाई जोगाउनुपर्छ र अरूलाई बचाउनुपर्छ भन्ने यो विशेष महत्त्वपूर्ण कार्यक्रम लिएर तपाईँ साम्बुमा आएँ, र अरू त भगवती कालीको कथा प्रवचनबाट विशेष जानकारी दिनेछु, जानकारी दिन धेरै नै बाँकी छ, भिडियो अत्याधिक लामो हुन्छ, र भगवती कालीको विशेष पर्वभन्दा अगाडिको लागि अब भिडियो यही नै हुनेछ, अब बाँकी भिडियो तपाईँको कथा प्रवचनबाटै आउनेछ, र भगवती कालीको कार्यक्रमभन्दा अगाडिको लागि अब यो भिडियो अन्तिम हो, किनकि अब भगवती कालीको चाहिँ कथा प्रवचनबाट अरू भिडियो आउँछन्, अब हामी भिडियो बनाउन पनि भ्याउँदैनौँ, समयले पनि नेटवर्क काटिसकेको छ, हामी नवदुर्गाको पूर्ण तयारीमा छौँ, व्यस्तता पनि छौँ, र हजुर यता तत्र सर्वत्र रहनुभएको छ, तपाईँको परिवारमा सुख शान्ति समृद्धि होस्, उन्नति प्रगति होस्। नवदुर्गाका बारेमा धेरै भिडियो हामीले अपलोड गरेका छौँ, भिडियोलाई हेरेर फलो गरेर अनि लाइक कमेन्ट सेयरको सब्सक्राइबको कमी नहोस्। हाम्रो कार्यालयमा आएर तपाईँको परिवार सुख शान्ति समृद्धि उन्नति प्रगति, हे नवदुर्गा देवी भगवती, सोचेर आँटेको चिताएको कुरा पुगोस्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्, सुख शान्ति अनि त्यो हाँसो अनि ओठमा उमङ्ग अनि त्यहाँ त्यो चाहिँ मुखमा हाँसो छाइएको देख्न पाइयोस्, शिर उज्यालो होस्, नवग्रह शान्ति रहन्, देवादिदेव महादेव, नवदुर्गा देवी भगवती काली दाइने रहन् भन्दै क्यामरामेनमा बहिनी भगवती आचार्यज्यूलाई विशेष आभार प्रकटको साथ अर्को कार्यक्रममा अब नवदुर्गा देवी भगवतीको कथा प्रवचन लिएर भक्तिमय सङ्गीतको साथमा तपाईँ सामु भेट्ने बाचाका साथ यस कार्यक्रमबाट म हरिक बोहरा उजेल पर्छु, तपाईँ सम्पूर्णको समय शुभ बितोस्, रक्षा गर नवदुर्गा देवी भगवती काली। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, धन्यवाद।